परमात्मामा बदलिनको लागि छवटा र छवटा औषधिको बारेमा वर्णन गर्दछ। परमात्मामा तत्कालमा अर्थात् वर्तमानमा परिणत भएर रहिरहनका लागि शास्त्रको आधारमा, युक्तिको आधारमा र अनुभवको आधारमा वर्णन गर्दछ। छवटा विष, विषाद, जहर र छवटा औषधि, अमृत। छवटा विषको नाम हो पहिलो चित्तको अशुद्धि, अहंकार भाव हुनु हो चित्तको अशुद्धि। अहंकार भाव हुनु हो यो चित्तको अशुद्धि, यो पहिलो विष हो। यसले गर्दाखेरि आफ्नो भविष्य अन्धकार गराइदिन्छ मुक्तिको दृष्टिकोणले। परमात्मामा बदलिनुको जो उद्देश्य हो त्यसमा पहिलो तगार हो, पहिलो बन्धन, पहिलो बाधा हो आफूलाई अहंकारी रूपमा राखिराख्नु। जबसम्म जो पहिलो अमृत आत्मा हो, पहिलो औषधि जो आत्मा हो, जबसम्म आत्मालाई अहंकारदेखि अलग्गै, कर्मदेखि अलग्गै जबसम्म जान्न सकिँदैन तबसम्म परमात्मामा बदलिने जो इच्छा हो त्यो कहिल्यै पनि पुरा हुन सक्दैन। किनकि आत्मालाई नजानिएर गरिएको जो सकाम कर्म हो त्यो त अहंकारको। अहंकारले कर्म गराइरहन्छ, कर्म गरिरहेपछि अहंकार बसिरहन्छ भनेपछि त छुटकारा पाइएन नि त। किनभने सकाम कर्म छ, आफ्ना आशा इच्छाको लागि काम गरिएको छ, फलको आशाको लागि काम गरिएको छ। त्यो त अहंकारको खेल हो। यसैलाई आफू आफ्नो भनेर अहंकार र कर्ममा लटपटिँदा के भयो भने परमात्मामा बदलिने ढोका बन्द भयो। परमात्मामा बदलिनको लागि त कर्मको अभिमानी अहंकार, अहंकारीको कार्य जो कर्म हो अब यी त अलग्गै हो आत्मा त। किनभने आत्माले त न आफूले कर्म गर्छ न अरूले कर्म गर्छ। आत्मा त कर्ता रहित हो नि, असंग हो, एक हो, अद्वितीय हो, परिपूर्ण हो, परमानंद हो, ब्रह्म हो, शिव हो, पशुपतिनाथ हो। यस्तो हो नि आत्माको अर्थ त जो गीताले बताएको छ। हुनाले अर्जुनले म लड्दिन्न, म आफ्ना दाजुभाइलाई कसरी मारू भनेर लड्ने बेलामा त सारथी श्रीकृष्णलाई त त्यस्तो पो भन्दैन हो, रथबाट उत्रेर लड्दिन्न भन्नु, लड्ने बेलामा लड्दिन्न भन्नु, जबकि सब तयारी भइसकेको छ। अनि कारण अर्जुनले देखाउनु हो मैले आफ्नो दाजुभाइलाई कसरी मार्ने, बरु म भिख मागेर हिँड्छु, आफ्ना गुरुहरू हुनुहुन्छ अगाडि कसरी मार्ने भनेर लड्दिन्न भन्नु। किनभने अर्जुनमा अहंकार भाव थियो त्यति बेलासम्म। आफूलाई
अहङ्कारी रूपमा भित्रबाट दृढ रूपमा मानिराखेका थिए। कर्म नै आफू हो, सकाम कर्म नै आफू हो र यसको अभिमानी अहङ्कारै आफू हो, यस्तो धारणा थियो। त्यसैले त्यस्तो बरु भिख मागेर हिँड्छु भन्ने लाग्यो। त्यही अवसरमा भगवान कृष्णले आत्माको कुरा देखाउनु हो। हेर, आत्मा न कर्म गर्छ न गराउँछ, तिम्रो वास्तव स्वरूप आत्मा हो, तिमी त एउटा निमित्त मात्रै हो, त्यो तिम्रो संस्कारले गर्छ। तिम्रो सम्बन्ध त आत्मा हो, हुनाले आत्माले न मार्छ न मर्छ। त्यसैले आफूलाई आत्मा सम्झेर लड भन्दा भन्दा सारा गीता नै सिद्धियो, 18 अध्यायले सिद्धियो, सम्झाउँदा सम्झाउँदा पछि बुझे, छर्लङ्ग भयो अर्जुनलाई। मेरो शङ्का सबै समाधान भयो, म आत्मा रहेछु, म सदा मुक्त रहेछु, यस्तो दृढता भयो। अनि फेरि लड्न सुरु गर्नुभयो। यस्तो छ इतिहास। संसारका हामी सबैलाई यस्तो छ पृष्ठभूमि। त्यसैले भिख हो कर्म र अभिमानी अहङ्कार भाव, पहिलो भिख। पहिलो औषधि हो आत्मा भनेको अहङ्कार र कर्मदेखि अलग्गै हो। किनकि कर्मले अर्थात् कर्मदेखि अलग जो आत्मा हो, त्यो आत्माले कर्म पनि कहिले गर्दैन र अरू कसैलाई गराउँदा पनि गराउँदैन। किनभने परिपूर्ण आत्मा भगवानले, जहाँ आत्मादेखि अरू वास्तवमा केही छँदै छैन, यस्तो परिपूर्ण आत्मा भगवानले कसरी आफू कर्म गर्नुहुन्छ, कसरी अरूलाई कर्म गराउनुहुन्छ। त्यसैले आत्मा कर्म गर्दैन गराउँदैन। अहङ्कार आफू होइन, आफ्नो होइन। यो पहिलो भिख र पहिलो भिख कर्म सकाम कर्म। सकाम कर्म भनेको आशा इच्छाले कर्म गर्न, फलेच्छाले कर्म गर्न, यस्तो त अहङ्कारीको खेल हो। त्यसैले पहिलो भिख हो। अनि दोस्रो भिख के हो भने भेदभाव। भगवान अर्कै हो, म अर्कै हो, आत्मा भगवान अर्कै हो, म अर्कै हो, यो हो दोस्रो भिख। दोस्रो औषधि के हो भने म त आत्मा भएको हुनाले आत्मा त लगातार रहेको हुन्छ, लगातार रहने आत्मालाई ईश्वर भनिन्छ। ईश्वर त सदा सर्वदा हो, त्यसैले ईश्वर भनेको त भगवान हो। त्यसैले मेरो वास्तव स्वरूप र भगवान त एउटै हो, म त भगवान हो। यस्तो हो दोस्रो औषधि। दोस्रो भिख भगवान अर्कै, म अर्कै। र दोस्रो औषधि के हो भने म त भगवानै हो नि। गीतामा भक्तिको उपदेशमा ज्ञानी भक्तको भजन हो, म भगवान हो, मेरो स्वरूप भगवान हो। यस्तो छ गीताको उपदेश, यथार्थ। त्यसैले भेदभाव हो भिख, दोस्रो भिख। र दोस्रो औषधि हो भेदभाव रहित भगवान आफू, एक भगवान आफू। किनकि आफ्नो वास्तव जो अमर अखण्ड आत्मा हो, त्यो त ईश्वर हो। ईश्वर त भगवान हो, मेरो वास्तव स्वरूप भगवान त एउटै। यसरी सत्वगुण पनि गुणातीत हुन जान्छ, 3 गुण पनि 3 गुणातीत हुन जान्छ। गुणातीत भनेको त एक भगवान हो, एक भगवान भनेको त एक ब्रह्म हो। त्यसैले तेस्रो भिख के हो भने अज्ञानता, यथार्थ नजान्न नसक्नु। तेस्रो भिख यथार्थ जान्न नसक्नु।
किनभने म कर्मवाला हो भनेर कर्मको भाव, किनभने कर्मले त कर्म खडा गरिरहन्छ नि, कर्मले मुक्तिको बाटो त खोल्दैन, सकाम कर्म। त्यसैले शास्त्रमा निष्काम कर्मको व्यवस्था गरे। असाइच्छा रहित कर्म गर्नु, फलेच्छा रहित कर्म गर्नु, ईश्वर भावले कर्म गर्नु, कर्तव्य भावले कर्म गर्नु, तर कर्म अकर्म। अकर्म भनेको त आत्मा हो। कर्म गर्दा भने आत्मालाई देख्नु, त्यो त योग हो नि त। आत्मालाई देख्नु त योग हो नि त, त्यसैले कर्म योग हो नि त। कर्म गर्नु तर योगलाई नछाड्नु भनेको आत्मालाई नछाड्नु होइन। कारण कर्म र योग अलग अलग हो। कर्मले कर्मलाई उत्पन्न गर्छ, आत्मालाई सम्झेपछि त फेरि कर्म त उत्पन्न हुन्न नि, आत्मामा परिणत हुन्छ नि। र कर्म भावमा अहङ्कार भावमा त भेदभाव रहिरहन्छ। भगवान् अर्कै हो, म अर्कै हो, यस्तो भइरहन्छ। त्यस कारणले अज्ञान सधैँ रहिरहन्छ। यो तेस्रो बिख, अज्ञान रहिरहनु तेस्रो बिख। अब अर्कोतर्फ अमृत आत्मालाई जानेर, ईश्वर भगवान्लाई जानेर यसरी रहेपछि त ब्रह्म ज्ञानको उत्पत्ति हुन्छ। ब्रह्म ज्ञान आफू ब्रह्म हो, ब्रह्म ज्ञानी हो, ब्रह्म स्वरूप मेरो आफ्नो स्वरूप हो भनेपछि त अज्ञान त हट्यो नि। त्यसको औषधि हो यो ब्रह्म ज्ञानको उत्पत्ति। अब रह्यो चौथो बिख। चौथो बिख जाग्रत अवस्थालाई आफू आफ्नो भन्नु चौथो बिख हो। अब चौथो औषधि के हो भन्दाखेरि जाग्रत र जाग्रत भित्रको आफू होइन, आफू त जाग्रतको साक्षी हो। साक्षीलाई जान्नेवाला, जान्नेवालामा जानिने वस्तु हुँदैन, द्रष्टामा दृश्य हुन सक्दैन। द्रष्टा हो साक्षी, द्रष्टा त ब्रह्म हो। यसरी जाग्रत अवस्थालाई मात्रै आफू आफ्नो भन्नु चौथो बिख। जाग्रतको साक्षी, जाग्रतदेखि अलग गई जो हो साक्षी, त्यो त ब्रह्म हो। यो हो चौथो औषधि। पाँचौं बिख के हो भने भुसुक्क निदाउँदा त आफू कहाँ पुगिन्छ, कहाँ पुग्छ, के सपना देखिन्छ, के सपना देखिन्छ, त्यो त बिखै हो नि त। आफूलाई थाहै हुन्न कहाँ कहाँ पुगिन्छ, के पुगिन्छ, त्यो त बिख भयो नि त। भनेपछि पाँचौं बिख के हो भन्दाखेरि पाँचौं बिख त स्वप्नलाई, अब स्वप्नमा त कहाँ कहाँ पुगिन्छ, त्यो त आफ्नो त बेकारको समय गयो नि त। बुद्धिपूर्वकको आफ्नो आत्माको अभ्यास त छुट्यो नि त, बिखै भयो। किनभने निदाउँदा त कहाँ पुगिन्छ, आफ्नो अधीन भएन नि त। अब औषधि के हो भन्दाखेरि आफू चाहिँ स्वयं प्रकाश आत्मा हो। स्वप्न अनुसार आफू होइन, आफू त स्वयं प्रकाश आत्मा हो, सदा स्वयं प्रकाश। यस्तो जान्ने पाँचौं औषधि हो। छैठौँ के हो भने भुसुक्क निदाइयो, केही थाहै हुन्न भुसुक्क निदाउन। आफू के हो, कहाँ हो, के हो, केही थाहै हुन्न भुसुक्क निदाउन भने त्यो त बिखै भयो नि। त्यसो भए औषधि के हो त भन्दाखेरि अब त्यो स्वप्न र सुषुप्ति जो छ, स्वप्न र गाढा निद्रा त अज्ञात हुनाले त्यो बिख भयो। अब औषधि फेरि ज्ञातबाट हुन्छ। फेरि त्यही स्वप्नलाई बुद्धिपूर्वक जाग्रतमा सुषुप्तिलाई जानियो भने त्यही औषधि हुन्छ। फेरि यस्तो महलाई सामान्य खाइयो भने त धेरै फाइदा गर्छ, तर त्यसलाई उमालेर हल्काएर खायो भने त बिख हुन्छ नि त। त्यसैले स्वप्न सुषुप्ति नजानेको स्वप्न सुषुप्तिले काम दिँदैन, कहाँ कहाँ पुर्याउँछ कहाँ। तर त्यसलाई जाग्रतमा बुद्धिपूर्वक अनुसन्धान गर्यो भने फेरि त्यही स्वप्नको अनुसन्धानबाट आफू मुक्त हुन सकिन्छ। फेरि किनभने स्वप्नको कुरा सबै झुटा हो, अधिष्ठान सत्य हो, अधिष्ठान आफू। गाढा निद्रा केही पनि थाहा हुन्न, त्यो त बिख हो, त्यो अज्ञात हो। त्यो त
ज्ञात सुसुप्ति भएन भनेको नि त्यो सुसुप्तिलाई बुद्धिले अनुसन्धान गरियो भने त त्यहाँनिर फेरि ब्रह्म फेला पर्छ नि त। म नउमालेर खायो भने त हित गर्छ नि त। नजाने त्यही बिख हुन्छ, जान्यो भने त्यहाँ औषधि हुन्छ। यस प्रकारले जो छ जान्नु, स्वप्न सुसुप्तिलाई बुद्धिपूर्वक जान्नु, त्यो औषधि हो, यो छैठौँ औषधि। यसरी 6वटा मुक्त, 6वटा औषधिबाट वर्तमानमा जीवनमुक्त, देहमुक्त जो कोही पनि हुन सकिन्छ। अहिले यो ज्ञान यज्ञको साप्ताहिक प्रवचन हो। आज सुरुवात हो। हरिओम तत्सत।